नमो रत्नप्रियाय सराजे आज पनि म राजेन्द्र मान बज्राचार्य बज्रान हेल्थ टिप्सको 37औं कार्यक्रम लिएर तपाईहरु सामु उपस्थित भएको छु। आज 2077 साल वैशाखको 17 गते विश्व कोभिड-19 कोरोना भाइरसको महामारीमा संक्रमित भइरहेको अवस्था। नेपालमा पनि अहिलेसम्म 54 जना संक्रमित भइसकेको र 16 जना निको भएर घर गइसकेको अवस्था र विश्वमा 2 लाख भन्दा जने बढी नै मानिसहरूले आफ्नो देहलाई त्याग गर्नुपर्ने अवस्था यो कोरोना भाइरसले सृजना भइसकेको अवस्था। एकातिर कोरोना भाइरसले संक्रमित गरेर र यसले महामारीको रूपमा लिएर मानव संहारकै तर्फ गएको हो कि भनेर सन्तासपूर्ण वातावरण भइरहेको बेलामा अर्कोतर्फ यसले एउटा मानव जातिमा एउटा सभ्यताको पाठ पनि सिकाएको छ, सचेतनाको पाठ पनि सिकाएको छ, भाइचाराको पाठ पनि सिकाएको छ। अरूलाई मद्दत गर्नुपर्छ र अरूलाई बचाउनु पर्छ भन्ने जुन चाहिँ मनसहायक भएका व्यक्तिहरूको पनि यहाँ चाहिँ धेरै नै देखा परेको छ। यो अवस्थामा हामीले मनमा त्रास होइन, यसलाई चुनौतीको रूपमा लिएर अवसरको रूपमा प्रयोग गर्नुपर्छ। जुन अवसरको रूपमा प्रयोग गर्ने सन्दर्भमा सामाजिक सञ्जालहरूमा गीत गाएर, कथा भनेर, नाचेर र चाहिँ एक आपसमा अरूलाई चाहिँ सहयोग र सल्लाह दिएर आइरहेको कुरा यो सर्वविदित नै छ। यो नै यो कोरोना भाइरसको सचेतनाको यो सभ्य तरिका पनि हो। मानव मात्रले अरूलाई मद्दत गर्न बिर्सिसकेको यो 21औं शताब्दीको कहालै लाग्दो जने समयमा अरूलाई मद्दत गर्नुपर्छ भनेर आइरहेको यस सन्दर्भमा आजको यो बज्रान हेल्थ टिप्स कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र कार्यक्रमको प्रारम्भमा सराजै एउटा बौद्ध स्तोत्र धार्नेबाट प्रारम्भ गर्न गइरहेको छु र आजको बौद्ध स्तोत्र धारणी रहेको छ खड्ग योगिनी देवी नमः। अर्थात् योगिनीहरूमध्ये खड्ग योगिनी 4 योगिनीको रूपमा लिने गरिन्छ। वज्र योगिनी, खड्ग योगिनी, विद्याधरी माता र हे वज्र नैरात्मा अर्थात् पुरानो गुहेश्वरी। खड्ग योगिनी पाठ गर्न गइरहेछु। श्री खड्ग योगिनी देवी नमः। रक्तवर्णा महादेवी मुक्तकेशा दिगंबरा द्विभुजे कर्तिपात्रा च त्रिनेत्रा जगन्मोहिनी दायिनी पादधरी देवी गगने पादुका कंठे मुंडमाला वामे रेखत्वांगधारिणी चरणे नौपुरे धारिणीया पंचमुद्रा विभूषिणी त्रिभुवनेश्वरी देवी वंदे तां गुह्य योगिनी दाहिने शीनि श्वेता वामे पीता च व्याघ्रिणी नानगाभरण महादेवी कावाक् चित्तशोरिणी त्वं देवी करुणारूपी रिद्धि सिद्धि प्रदायिनी भक्ता रक्षा करे देवी नमो। श्री खड्ग योगिनी इति खड्ग योगिनी स्तुति समाप्तम। यो खड्ग योगिनी स्तोत्रले सर्वप्रथम त हाम्रो अन्तिम लक्ष्य भनेको काय वाक् चित्तलाई नै शुद्ध गर्नको निमित्त हामीलाई प्रेरित गरेको छ र यसको निमित्त हामीले करुणा रूपी अर्थात् हाम्रो करुणा दृष्टिले रिद्धि सिद्धि प्राप्त गरेर सम्पूर्णको रक्षा गर्ने देवीको रूपमा खड्ग योगिनीलाई लिएको छ। खड्ग योगिनी रक्तवर्ण अर्थात् यो रातो वर्णमा रहेको अनि 2 हातमा कर्तिपात्र र त्रिनेत्र जगन्मोहिनी अर्थात् 3वटा आँखाले समता ज्ञान समेत हेरिरहेको अवस्थामा जुन चाहिँ पादधरी गगने वाम पादुका कन्ठे मुण्डमाला वामे खट्वाङ्ग धार्ने यो कर्तिपात्र र खट्वाङ्ग धारणा गरेर
बस्नुभएकी खड्ग योगिनी, यस खड्ग योगिनी देवी स्तोत्रमा एकातिर यसले खड्ग योगिनीको मूर्तिको जुन चाहिँ आइकोनोग्राफिक डिस्क्रिप्सनलाई प्रस्तुत गरेको छ भने अर्कोतर्फ यसले फिलोसफिकल डिस्क्रिप्सन दिएको छ। तसर्थ यो आइकोनोग्राफिकल अर्थात् मूर्तिकला र दर्शन ज्ञानको दुवैको भण्डारको रूपमा रहेको यो खड्ग योगिनी देवीको जुन चाहिँ मुद्रामा पञ्चमुद्रा विभूषणी पञ्चमुद्रालाई धारण गरेको त्रिभुवनेश्वरी आकाश पृथ्वी र पाताल को चाहिँ यो ताक्ने गरेर यसले महत्त्वपूर्ण रूपमा कायवाक चित्त गर्नको निमित्त हामीलाई ज्ञान दिने गर्छ। हो आदरणीय दर्शकवृन्द, यही क्रममा म आज यो वज्रयान सम्बन्धी उपचार विधिमा अब अहिले कोरोना भाइरसको कारणले विश्वलाई, बौद्ध जगतले, विश्वलाई, यो सनातनी जगतले विश्वलाई अझ भन्नु पर्दाखेरि बुद्ध बोधिसत्वको भूमि नेपालबाट महत्त्वपूर्ण कुरा सिकाइदिएको छ। त्यो भनेको नमस्कार। हात मिलाउने वा हक गर्ने भनेर आलिङ्गन गर्नेलाई अन्त गरेर यो कोरोना भाइरसको कारणले सबैलाई सचेत गराउँदै सभ्य तरिका भनेको नमस्कार नै हो, जसलाई हामीले कुनै पनि पाठ गर्दाखेरि नमो बुद्धाय अर्थात् बुद्धलाई नमस्कार, गुरुवर्गलाई पनि यो चाहिँ नमस्ते र नमस्कार गर्ने गर्छौँ। तर धेरैलाई थाहा छैन नमस्ते र नमस्कारमा के फरक छ। दर्शक पनि तपाईलाई चाहिँ पनि पक्कै पनि थोरैलाई थाहा छ, धेरैलाई थाहा छैन। नमस्कार भनेपछि हामीले जब प्रारम्भमा भेट हुने गर्दछ त्यो बेलामा नमस्कार गर्ने गरिन्छ, चाहे त्यो बिहान होस्, बेलुका होस्, राति होस्, जहिले पनि सुरुमा यदि भेटिएको छ भने नमस्कार गर्ने गरिन्छ भने जसलाई हामीले गुड मर्निङ, गुड यो चाहिँ आफ्टरनुन, गुड इभिनिङ, गुड नाइट भनेर यो भन्ने गरेको भन्दा पनि यो फरक छ। नमस्कार आगमनमा अनि नमस्ते बहिर्गमनमा। जब हामी कसैलाई भेट गर्छौं त्यो बेला नमस्कार गर्छौं र भेट गरेर कुराकानी गरेर अथवा चाहिँ कुनै पनि कार्यक्रम पश्चात हामी जाने बेलामा नमस्ते अर्थात् अस्ते अस्ताउनु भनेको त्यहाँबाट बिदा हुनु। यो कुरालाई सधैँभरि चिन्तन मनन गर्नुपर्ने हुन्छ। अब यो नमस्कारले के सिकाएको छ त भन्दाखेरि हामीले हेल्थी यो चाहिँ तरिकाले कसैको सम्मान गर्ने, कसैको स्वागत गर्ने, कसैको सत्कार गर्नेलाई सिकाएको छ हो। अनि हाम्रो यो हातमा रहेको जुन शरीरको सर्वाङ्गको चाहिँ अकुप्रेसर पोइन्ट दुवै हातकोलाई मिलन गरेको छ, यो भनेको सोपरार्थ आफू र अरूलाई मद्दत गर्नु जस्तै नै हो। अर्को कुरा तपाईलाई चाहिँ थाहा छ, यसरी हात मल्ने गरेको सन्दर्भमा हाम्रो शरीरमा इनर्जी डेभलप हुन्छ। अहिले हात धुनेको सन्दर्भमा पनि यसरी हात धुने सर्वप्रथम प्र्याक्टिस पनि इनर्जी डेभलप गरेको कारणले, इनर्जीको कारणले अगाडि भएका जुन चाहिँ यो विषाणु कीटाणुहरूलाई चाहिँ हामीले साबुन पानीले हात धोएर निर्मूल पारिसकेपछि अनि पछाडि यसरी दुवै हातमा, त्यसपछि चाहिँ यो चाहिँ जहाँ चाहिँ यो पुगेको हुँदैन बुढी औँलामा, अनि यसरी गरेर नङ सफा गर्ने र त्यस पश्चात अनि यसरी माडेर गर्ने अनि यो नाडीसम्म यसरी सफा गर्ने। यो भनेको यसरी इनर्जी पैदा गरिसकेपछि मात्रै गर्ने हो। हाम्रो दायाँ हात र बायाँ हातको दुवै इनर्जी यो चाहिँ यसरी जोडिएपछि यसले बढी इनर्जी प्राप्त हुने गर्दछ। त्यसैको कारणले नमस्कारमा एउटा स्वागत
एउटा सत्कार मात्र होइन, यसले शारीरिक रूपमा मानसिक रूपमा यो स्वस्थ रहन पनि मद्दत गर्दछ। र अर्को कुरा के भन्दाखेरि यो नमस्कार गरेपछि मनमा हामीलाई चाहिँ के हुन्छ, गर्नेलाई पनि सन्तुष्टि मिल्छ र नमस्कार जसले पाएको छ उसलाई पनि सन्तुष्टि मिल्ने गर्दछ। जुन कारणको कारणले, सन्तुष्टिको कारणले मानसिक रूपमा हामी स्वस्थ रहन मद्दत गर्छ भने दुई हातमा रहेको अकुप्रेसर पोइन्ट, दुई हातमा रहेको यो चाहिँ अङ्गुष्ठहरूमा रहेको औँलाहरूमा रहेको जल तत्व, पृथ्वी तत्व, आकाश तत्व, वायु तत्व, जल यो चाहिँ अग्नि तत्व, यो सबैको मिलनले गरेर हाम्रो यो पञ्चमहाभूत पञ्चतत्त्वले निर्मित शरीरमा अर्को इनर्जी पैदा हुने गर्छ। यो इनर्जी पैदा हुने कारणले हाम्रो शारीरिक रूपमा स्वस्थ गर्न पनि यसले मद्दत गर्छ। र जस्तोसुकै जाने यो रिसाएर क्रोधको अवस्थामा पनि हामी कोही व्यक्तिको अगाडि पुगेको छ भने त्यो व्यक्तिले नमस्कार भनेर जाने भन्दाखेरि हामीलाई एउटा मनमा शान्ति मिल्छ, जुन शान्तिको कारणले हाम्रो क्रोधलाई हामी निर्मूल गर्न सक्छौँ। यसले मित्रता बढाउँछ, यसले विनम्रता बढाउँछ, यसले सद्भाव बनाउँछ। हो, यो सम्पूर्ण कारणले हाम्रो मैत्रीता बढाउँछ, जसको कारणले हाम्रो चाहिँ मुडिता भाव बढ्छ अनि करुणा भाव बढ्छ र आफूलाई त्यागेर पनि अरूलाई हामीले सहयोग गर्ने एउटा उपेक्षा भाव बढ्छ। यो भनेको हामी नमस्कार गर्दाखेरि चटु ब्रह्म विहारमा पर्ने गर्दछ। यो मानसिक र शारीरिक रूपमा स्वस्थ रहने महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि हामीले जब जब रिस उठ्छ, कसैले हामीलाई त्यो रिस उठेको बेलामा नमस्कार गर्यो भने यो जस्तो सुकै चाहिँ नराम्रो भनेर भने पनि मलाई सम्मान त गर्यो, यसमा एउटा आदर भाव गर्ने गुण त रहेछ भनेर हामी शान्त मुद्रामा रहन्छौँ। यो शान्त मुद्रामा रहेपछि नै हामीले के हुन्छ भन्दाखेरि यसले गरेर, यो नमस्कारले गरेर दुई व्यक्तिको मिलन बिन्दुमा फेरि ल्याउने गर्दछ। आदरणीय दर्शकवृन्द, यही कुराले अहिले चाहिँ कोरोना भाइरसको महामारीको रूपमा फैलिरहेको विश्वमा जुन चाहिँ सम्मान गर्ने, आदर गर्ने, सत्कार गर्ने र रोग संक्रमण नगर्ने एउटा विधि, एउटा मेथड, एउटा प्रविधिको रूपमा संसारभरि फैलिएको छ। यो हाम्रो बुद्ध बोधिसत्वको ज्ञान अनि सनातनीहरूको ज्ञानको एउटा प्रस्फुटन हो, एउटा महत्त्वपूर्ण पक्ष हो, जसले गर्दा हामी मानसिक शारीरिक रूपमा र संक्रमणबाट पनि बच्न सक्छौँ। अब हिजो मैले नाम सङ्गीतिको सन्दर्भमा नाम सङ्गीतिको यो गाथा पढ्ने सन्दर्भमा कृत्यानुष्ठान गाथा को अगाडिको रहेको र आदर्श ज्ञान गाथा भन्दा पछाडि रहेको समता ज्ञानलाई वाचन गरेको थिएँ। यो समता ज्ञानको सुरुमा स्टार्ट साधक पर सर्वा पाए विशोधक सर्वसत्व तमोनाथ सर्वसत्व प्रमोचक भनेर चाहिँ जुन लेखेको छ, यसले एउटा विशोधक विशोधन गर्ने अर्थात् शुद्धिकरण गर्ने यो हाम्रो कुरा शारीरिक र मानसिक रूपमा शुद्धिकरण गरेर काय वाक चित्तलाई शुद्धिकरण गर्नको निमित्त यो साधना गर्नेको रूपमा अगाडि बढेको छ, जसको कारणले क्लेश सङ्ग्राम सूर्यक अज्ञान रिपु दर्पहा तो श्रृङ्गार धर श्रीमान वीर विवर्ष रूपकृत। यसले गरेर हामीमा पैदा हुन सक्ने क्लेशको कारणले जुन द्वन्द्व स्थिति हुन सक्ने त्यो द्वन्द्वात्मक स्थितिलाई अन्त गर्ने कुरा जनाएको हामीले पाउँछौँ, जसको कारण अझ भन्ने हो भने यसले हाम्रो प्रत्येक पाइलालाई अगाडि बढाउँदाखेरि
त्यो पाइला राम्रो पक्षमा लाग्न सकोस् भनेर चाहिँ यसले हामीलाई अग्रसरता र चाहिँ मार्गस्थ गरेको बाहुदण्ड सदाक्षेप पद निक्षेप नर्तन श्रीमच्छ पूजा भोग गगना भोग नर्तन यो हाम्रो हात खुट्टा सबै सही ढङ्गले परिचालन गरेर हामीले क्लेश मोचन गर्नको निमित्त यसले मद्दत गर्दछ। एक पाद तलाक्रान्ता मही मण्डल तलेसित ब्रह्माण्ड शिखराकान्त पादाङ्गुष्ठ नखेसित एक पाद एउटा खुट्टालाई जुन हिजो मैले भनेको थिएँ हनुमान आसन, हनुमान आसन जस्तो बस्दा अथवा एक खुट्टाले टेकेर अथवा एउटा पैतालाले टेकेर अर्को पैतालालाई उठाएर जाने बस्दाखेरि यो महीमण्डल भनेको हाम्रो यो ब्रह्माण्डमा धेरै कुरा सिक्न सकिन्छ। त्यो ब्रह्माण्डलाई सिक्नको निमित्त हामी ब्रह्मचारी पनि हुनुपर्छ। ब्रह्मचारी जने हुनको निमित्त हामीले एउटा प्रज्ञा र उपायको ज्ञान पनि प्राप्त गर्नुपर्छ। प्रज्ञा र उपायको ज्ञान प्राप्त गर्नेको भनेको नि वज्रयान बौद्ध धर्ममा यो नैरात्मा, ये वज्र नैरात्मा भन्ने गरिन्छ। यी नै एक पाद भन्ने कुरा पनि यही आउँछ। र पादाङ्गुष्ठको कुरा मैले जाने हनुमान आसन, जसबाट हामीले जाने यो ब्रह्मचर्यमा बस्नको निमित्त मद्दत गर्छ भनेर हिजो व्याख्या नै गरिसकेको थिएँ। अनि यसैको कारणले एकार्थो द्वय धर्मार्थ, एउटा अर्थले दुई धर्मको जाने बीचमा परमार्थ बिनेछ र त्यसले परमार्थ ज्ञान जाने प्राप्त गर्न सकिन्छ। नाना विज्ञप्ति रूपार्थ चित्त विज्ञान सन्तति, यसले अनेक विज्ञानका कुराहरूलाई यस चित्त विज्ञान मनको ज्ञानले नै प्राप्त गर्न सकिन्छ भन्ने कुरा यहाँ चाहिँ उल्लेख गरेको पाउँछौँ। अशेष परमार्थ रति शून्यता रति, यसले शेष रहित रूपमा अशेष पुर्याउँछ, जसको कारणले ये वज्र नैरात्माको शून्यता ज्ञानमा चाहिँ पनि यसले कामराग, क्लेशराग, मोहरागलाई त्याग्न सिकाउँछ। यसले भवरागलाई पनि त्याग्न सिकाउँछ, जसको कारणले हामीले यो त्रिभुवनमा विजय प्राप्त गर्न सकिन्छ। शुद्ध शुभ्रात धवल शरचन्द्र सुप्रभव बालार्क मण्डलाचायो महाराग नख प्रभा, जसको कारणले यो वृक्ष ब्रह्माण्डमा रहेको एउटा महाराग जुन पञ्चस्कन्ध पञ्च इन्द्रियबाट प्राप्त हुने गर्दछ, त्यो महाराग, क्लेशराग, मोहराग, एशिया राग, यो सबैलाई अन्त गर्नको निमित्त एउटा महत्त्वपूर्ण ज्ञान प्रदान गर्छ, जसको कारणले इन्द्र नीलाग्र सञ्चिरो महानील कायाग्र महामणि मयूख श्री बुद्ध निर्माण भूषण, बुद्धत्व निर्माण मार्गमा जाने यो ज्ञानलाई हामीलाई प्राप्त गर्नको निमित्त धेरै मद्दत गर्ने हुन्छ, जसको कारणले लोक धातु सदा कम्की, यो लोकको सम्पूर्ण ज्ञान धातुको ज्ञानलाई हामीले प्राप्त गरेर रिद्धि सिद्धिको बलले यो चाहिँ महापराक्रम भएर अगाडि बढ्नको निमित्त हामीले समाधिमा बस्नको र समाधिबाट ज्ञान प्राप्त गराउन धेरै नै मद्दत गर्छ, जसको कारणले बोध्यङ्ग कुसुमामोद तथागत गुणो गरी, अनि बोध्यङ्ग जने बोधी ज्ञान प्राप्त गरेर तथागतको गुणबाट हामी सर्वसम्पन्न हुन आर्य अष्टाङ्गिक मार्गमा लाग्नको निमित्त सम्यक सम्बोधिको मार्ग चित्त लिएर हामी अगाडि बढ्नको निमित्त मद्दत गर्दछ। सर्वसत्तो महासङ्गो निसङ्गो गगनोपम, सर्वसत्तो मनोजात सर्वसत्तो मनोजव, सर्वसत्तो सम्पूर्ण सत्व प्राणी, जगत सत्व प्राणी, जीवित र निर्जीव, यो सबैमा हामी निसन्देह गगन आकाशमा रहेको तारा नक्षत्रगणलाई पनि समेटेर हामी सत्यताको अगाडि बढ्न सक्छौँ। सर्वसत्वेन्द्रिया ज्ञानार्थ सर्वसत्व मनोहर पञ्चस्कन्धार्थ तत्त्व पञ्चस्कन्ध विशुद्धिक, जसको कारणले हामीले पञ्चतत्व जल तत्व, अग्नि तत्व, पृथ्वी तत्व, वायु तत्व, आकाश तत्व
यो सबैको ज्ञान प्राप्त गरेर हामीले पञ्चस्कन्द चित्त विज्ञानलाई चाहिँ हामीले चाहिँ बुझेर यही भित्र नैरात्माको ज्ञानमा हामी पदार्पण गर्न सक्छौँ, जसको कारणले सर्वनिर्याण कोटिस्थ सर्वनिर्याण कोविड सर्वनिर्याण मार्गस्थ सर्वनिर्याण देशका सबैको भलोको निमित्त सम्पूर्ण ज्ञानहरू सबै उपायहरू लगाएर हामीले निरन्तर अगाडि बढ्न सक्छौँ। द्वादशाङ्क भवोत् खाटो द्वादशाकार शुद्धकृक चतु सत्य नयाकार अस्ता ज्ञान भवोधिक। यो चतु सत्य चार आर्य सत्यलाई हामीले बुझ्न सक्छौँ। दुःख छ, दुःखको कारण छ, दुःखको कारणको जरा पत्ता लगाउन सकिन्छ। जुन जराबाट हामीलाई दुःख प्राप्त हुन्छ त्यो जरा नै निर्मूल गरेको खण्डमा हामी दुःख प्राप्त गर्न भव संसारमा फेरि जन्म लिनु पर्दैन। यसमा द्वादशाकार अर्थात् हाम्रो चाहिँ 12 महिनाको चाहिँ कुरा अथवा हाम्रो चाहिँ द्वादश प्रतीत्य समुत्पादको कुराले सत्य कुरामा हामी अगाडि बढ्नको निमित्त एकदम महत्त्वपूर्ण ज्ञान हासिल गर्न सक्छ, जसको कारणले नाना यान नयो पाए। योभन्दा पहिले अमे बुद्ध निर्माण काय कोटि विभावक सर्व क्षणापि सम्बोधि सर्वचित्त क्षणार्पित। यो विविध चाहिँ बुद्धि ज्ञानको उत्पादन र उत्पादकत्व प्रगति र संवेदनशीलतालाई हामीले बुझेर भीमकायको रूपमा रहेको यो विशाल ज्ञानको भण्डारलाई पनि हामीले सहज ग्रहण गर्न सक्छौँ, जसको यो ग्रहण गर्नको निमित्त अनेक उपाय नाना यान अनेक यान अनेक मार्गहरू चाहिँ भए तापनि यो सबै मार्ग भनेको यान त्रितय यो तीनवटा महायान वज्रयान र थेरवाद। अनि त्यो बेलामा श्रावक यान प्रत्येक बुद्धयान र सम्यक सम्बुद्ध यानमा नै समाहित भएको हामीले पाउँछौँ। जुन समाहित भनेको त्यो भनेको बुद्ध यान हो। बुद्ध यान भनेको एक यान हो। यो एक यान भनेको तथागत तथताको ज्ञान हो, जसको कारणले हामीले क्लेश धातु विशुद्धात्मा कर्म धातु क्षयङ्कर उद्योदधि समूर्तीर्णो योग कान्त र मिश्रित। यो एक यान भएर बुद्ध यानबाट हामी अगाडि बढ्दाखेरि क्लेश धातुलाई हामीले विशुद्ध शुद्ध गर्न सक्छौँ, कर्म धातुलाई क्षय गर्न सक्छौँ र हामी उत्तीर्ण गर्नको निमित्त हामी सफलता प्राप्त गर्नको निमित्त अगाडि बढ्न सक्छौँ। र यसै अगाडि बढ्ने क्रममा प्रज्ञोपाय महाकरुणा अमोघ जगत दर्शकित। यो प्रज्ञोपाय जने प्रज्ञा र उपायको जने ज्ञान प्राप्त गर्न सक्छौँ जब हामीले क्लेशोपक्लेश संक्लेश शुभ्रहीन सवासन क्लेश उपक्लेश यो जने अनेक क्लेशहरूले व्याप्त भएको सन्दर्भमा हामी मर्नुपर्छ भनेर मृत्युसँग सत्यताको साक्षात्कार गरेर अगाडि बढ्ने हो भने सम्पूर्ण क्लेश हामीले नाश गर्न सक्छौँ। सर्वसंज्ञा प्रहीनार्थो विज्ञानार्थो निराधक। यो सबै संज्ञाहरू सबै जन उपायहरूबाटै हामी विज्ञानको मार्गमा अगाडि बढ्न सक्छौँ। सर्वसत्व मनोविषय सर्वसत्व सर्वबुद्ध मनोगति। यसैको कारणले हामीले सबै प्राणीको सबै विषयमा यो हित र उद्धार गरेर अगाडि बढ्न सक्छौँ। हाम्रो गतिलाई निरन्तरता दिन सक्छौँ। सर्वसत्व मनोचित्त सचित्त समताङ्गत सर्वसत्व मनोलादि सर्वसत्व मनोरथी। यो मनमा अनेक विकारहरू चाहिँ आउने, चित्तमा विकारहरू आउने, जसको कारणले शारीरिक रूपमा मानसिक रूपमा हामी बिरामी हुन्छौँ र त्योलाई चाहिँ मुक्त गर्नको निमित्त यो बुद्ध ज्ञान तत्त्व ज्ञान र मर्नुपर्छ भन्ने ज्ञानले सबै निर्मूल गर्दछ, जसको लागि सिद्धान्त विप्रपोपित सर्वभ्रान्ति विवर्जित निसंदिग्ध मतिस्तर्य सर्वार्थ त्रिगुणात्मक। यसले सम्पूर्ण ज्ञान हामीमा सिद्धान्तको रूपमा प्राप्त गर्ने गर्छौँ, जसको कारणले पञ्चस्कन्धार्थ त्रिस्काल पञ्चस्कन्धको यो त्रिकाल भनेको चाहिँ भूतकाल वर्तमान काल र भविष्यकाललाई सर्वक्षण विभाजक यसलाई विभावक यो सबैलाई हामीले चाहिँ आफ्नो काबुमा लिएर विभिन्न चाहिँ प्रकारले
एक क्षण विषम बुद्ध सर्वबुद्ध स्वभावका, यो एक क्षणमै अथवा सम्बुद्धको ध्यानबाट हामीले सर्वबुद्धको ज्ञानबाट स्वाभाविक रूपमा ग्रहण गर्न सक्छौँ, जसको कारणले अनङ्ग काय कायाग्र काय कोटि विभावक अशेष रूपी सन्दर्शी रत्नकेतु महामरे। यो रत्नकेतु अर्थात् रत्नको जस्तो चाहिँ महत्त्व हुन्छ, त्यसरी नै यो सम्पूर्ण क्लेशहरूलाई निर्मूल गरेर हामीले प्रज्ञा र उपाय तत्त्वज्ञान सत्यताको चाहिँ साक्षात्कारबाट हाम्रो शरीरलाई शुद्धिकरण गरेर अगाडि बढ्न सक्छ। यही नै समता ज्ञान हो र यो समता ज्ञान नाम सङ्गीतिमा सबैभन्दा महत्त्वपूर्ण ज्ञानको रूपमा हामीले प्राप्त गर्न सक्छौँ, हामीले बुझ्न सक्छौँ। तसर्थ यो कुरालाई हामी चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ। नाम सङ्गीति हामीले समग्र रूपमा भन्ने हो भने यो प्रज्ञा पारमिताको सार हो, जसमा यो अनुच्छेद प्रत्येक जने अध्यायमा अर्थात् जुन अध्यायलाई परिवर्त भनेर लेख्ने गरेको छ भन्ने गरेको छ, त्यो परिवर्तबाट हामीले प्रत्येक यो चाहिँ परिवर्त अध्यायबाट यसरी नै व्याख्या विश्लेषण गरेर हामीले नाम सङ्गीत ग्रन्थलाई सुरुदेखि अन्तसम्म र अन्तदेखि सुरुसम्म हामीले दुई चाहिँ पक्षबाटै बुझिन खोज्यो भने सर्वज्ञताको मार्गमा हामी लाग्न नसकौँला, तर सर्वज्ञता प्राप्त गर्ने मार्गस्थ भएर हामीले केही अभ्यास गर्न सकिन्छ। जुन नाम सङ्गीतिको अन्तमा ए धर्म हेतु प्रवाहको गाथाले नै यसले महत्त्वपूर्ण रूपमा हामीलाई ज्ञान दिने गर्दछ। सारी पुत्र भन्थे यही एउटा गाथा सुन्न साथै अरहत हुनुभएको भनेपछि यो ए धर्म हेतु प्रवाह हेतु तेसाङ भन्ने चाहिँ गाथामा कति महत्त्व रहेछ। यसले हाम्रो यो मानव शरीर मात्र नभइकन प्रकृति र प्राकृतिक सत्ता पनि हेतुकै कारणले यो सृजना हुने गर्दछ। हेतुको कारणले सृजना हुने भनेको हेतुको दुईवटा कारण हुने गर्दछ, एउटा राम्रो हेतु अर्को नराम्रो हेतु। यो भनेको राम्रो कर्म र नराम्रो कर्म। बोधिसत्व मार्गमा जानेहरूले हेतु फलको निमित्त राम्रो कर्ममा पुनर्जन्म लिने गर्दछ। त्यही भएर महायान बुद्ध धर्ममा रिम्पोचेहरू पुनः जन्मने गर्दछन्। किन भन्दाखेरि एउटै जन्ममा महायानमा सबैको दुःख हरण गर्न सक्दैन, सबैको दुःखलाई चाहिँ मेटाउन सक्दैन, अनि त्यो महायानमा रहेको बोधिसत्वचर्या बोधिसत्व यान अर्थात् तथागत बोधिसत्वचर्यामा लागेर उहाँहरूले प्रणिधान गर्नुहुन्छ। यो जन्ममा मैले सबैको दुःखलाई हरण गर्न सकेन, मुक्त गर्न सकेन, अब फेरि जन्म लिएर बाँकी रहेका दुखी जनको दुःखलाई मैले हटाउन सकौँ भनेपछि त पुनर्जन्म हुने नै भइहाल्यो। अर्को हेतुफलमा जुन 10 अकुशलादि कर्म गर्न पुग्छ, जुन काम क्रोध लोभ मोह ईर्ष्याको कारणले गर्नु नै नहुने काम हामी गर्न पुग्छौँ, जसको कारणले हेतुफलमा पुनर्जन्म भएर अथवा नर्क भोग गरेर हामी दुःख पाउनु पर्ने हुन्छ। त्यसैको कारणले अब संसारमा यो पृथ्वीमा फेरि जन्म हुन्छ, जसलाई पुनर्जन्म भनेर भन्ने गरिन्छ। यो पुनर्जन्मको प्रकृति भनेको नै भव चक्रमा देखाएको सम्पूर्ण ज्ञान हो। तसर्थ हे वज्र नैरात्मा बागीश्वर वा भवचक्र यो सबै एउटै हो भनेर पनि हामीले भन्न सक्ने स्थिति चाहिँ हामीमा देखा पर्छ, जसको लागि यो हेतु फलमा नआउनको निमित्त 4 आर्यावलकितेश्वरको कुरा पनि आउने गर्दछ। जुन पद्म पानी लोकेश्वर बुङ्गद्य जसले जल र अन्नको व्यवस्था गर्छ, जन्मेपछि
दुःख नपाउनुको निमित्त जल र अन्न अत्यावश्यक छ। जल र अन्न मात्रै भएर पुग्दैन, दुःख नपाउनुको निमित्त शारीरिक रूपमा स्वस्थ हुनुपर्छ, जसको लागि आनन्दादि लोकेश्वर अर्थात् सौभाग्य निरोगीताको निमित्त यसले हामीलाई दर्शन ज्ञान दिने गर्छ। अब निरोगी मात्रै भएर हामी फेरि खायो पियो निरोगी भयो, तर चाहिँ के भन्दाखेरि त्यहाँ हामीले केही गल्ती गरेर यो जीवन र मरणमा सहजीकरण भएन भने फेरि पुनर्जन्म हुने लक्षणहरू देखा पर्छ, जसको लागि फेरि पुनर्जन्म नहोस् भनेर अमोघ पाश लोकेश्वर जनबहाद्यले ज्ञान प्राप्त दिने गर्दछ। यो अमोघ पाश लोकेश्वरले हामीलाई जुन चाहिँ यो जन्म लिइसकेपछि यसलाई शुद्ध र शान्तिको रूपमा चित्त शुद्ध गरेर, कायवाक चित्त शुद्ध गरेर हामी अगाडि बढेको खण्डमा जन्म र मृत्यु सहज हुन्छ, हामी निरोग भएर जने पनि अगाडि बढ्न सक्छौँ। त्यसैले हामीले अमोघ पाश अर्थात् एउटा घेराभित्रको जुन ज्ञानलाई प्राप्त गरेर हामी यो पुनर्जन्म नहुने ज्ञान प्राप्त गर्नुको निमित्त अमोघ पाश लोकेश्वरको ज्ञान हामीले प्राप्त गर्छौँ। त्यसै गरेर यो सम्पूर्ण ज्ञान कहाँबाट आयो त? यदि हामी नजन्मेको भए यो दुःख पाउनु पर्दैन थियो, अथवा सुखको अनुभव र अनुभूति गर्नु पर्दैन थियो, र दुःख र सुखको अनुभूति गरेर यो सत्मार्गमा जानै पर्छ भनेर हामीले ज्ञानै प्राप्त गर्नु पर्दैन थियो। यो जन्मान्तरको कुरामा जन्मको अथवा सृष्टिको सृजनाको कुरा सृष्टिकान्त लोकेश्वर नाला करुणामयले गर्ने गर्दछ। नाला करुणामयको ज्ञानबाट हाम्रो आँखाबाट, दुई आँखाबाट चन्द्र र सूर्य, यसरी नै दुई कानबाट, मुखबाट, शरीरका प्रत्येक यो अङ्ग प्रत्यङ्गबाट एउटा एउटा ज्ञानबोधक रूपमा ज्ञानका कुराहरू दिनको निमित्त सृजना गरिने हुँदाखेरि नै सृष्टिकान्त लोकेश्वर भनेर भनेको हो। सृष्टिकान्त लोकेश्वरको सम्पूर्ण जुन शिक्षाको रूपमा देखाएका देव देवताहरू भन्दा पनि त्यो देव देवता पितृको शिक्षालाई हामीले ग्रहण गर्न सकेको खण्डमा भवचक्र यो व्हील अफ लाइफमा हामी फेरि जन्म लिनु पर्दैन, हामीले पुनर्जन्म लिनु पर्दैन, जसको कारणले हामीले दुःख पाउनु पर्दैन, हामी निर्वाण मार्गमा जान सकिन्छ। यति नै भन्दै आजको यो वज्रयान र वज्रयान थेरापी अन्तर्गत वज्रयान हेल्थ टिप्सको 37औं कार्यक्रम यी अन्त गर्न गइरहेको छु। तपाईहरूले दिउँसो 3:30 बजेको वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रम अवश्य हेर्नुहोला र तपाईहरूलाई मनमा लागेका कुरा यो कार्यक्रम र त्यो कार्यक्रममा तपाईलाई जे जिज्ञासा लाग्छ भलाकुसारी कार्यक्रममा तपाईले मेसेन्जरबाट अथवा कमेन्ट बक्सबाट लेखेर पठाउनु भयो भने म त्यसको निराकरण गर्न, त्यसको समाधान गर्न, तपाईको जिज्ञासा मेटाउन म परमद्भुत प्रयास गर्नेछु। तपाईलाई चित्त बुझ्छ लाइक गर्नुहोस् र अरूलाई पनि जानकारी दिनुपर्छ जस्तो लाग्छ शेयर गर्नुहोस्। अनि जिज्ञासा प्रश्न र समस्या छ भने कमेन्ट बक्समा लेख्नुहोस्। साथै यो युट्युब राजेन्द्र मान बज्राचार्यलाई सब्स्क्राइब गरेर तपाईहरूले निरन्तर जोडिनुको निमित्त ज्ञान गुणका कुरा र तपाईहरूबाट सिक्नुपर्ने मैले प्रश्नको रूपमा पनि प्राप्त गर्नको निमित्त युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्स्क्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।